Sarvaprasam sir, I would like to welcome respected sirs in Manan. धेरै कुरा त उहाँ बाबाले पनि भनिसक्नु भयो र यसको यो कसरी यो अवस्थासम्म चाहिँ आइपुग्यो भन्ने कुरा यसको सम्पूर्ण मदन सरले बताइसक्नु भयो. हामीले धेरै छलफल घनीभूत रूपमा चाहिँ हाम्रो छलफल चाहिँ निष्कर्षको रूपमा यो आइपुग्या हो. त्यति बेलातिर हाम्रो चाहिँ विद्युत प्राधिकरणको प्रतिनिधिज्यूहरूसँग हाम्रो चाहिँ धेरै वार्ता भयो, किताब मिठा कुराहरू पनि भयो होला, धेरै भयो. तापनि हाम्रो चाहिँ एउटा अथक प्रयासबाट यो स्थितिसम्म आइपुगेको अवस्था छ. र धेरै कुरा त आइसक्यो. अहिले आदरणीय उपनिर्देशक सरजीले भनिसक्नुभयो अनि श्रीमान सर उहाँ बाबाले पनि जानिसक्नुभयो. हाम्रो यहाँ के बनाएको छ भने सबैजनासँग चाहिँ छलफल गरिराख्दाखेरि कहिले को आउने, कहिले के गर्ने, कसो गर्ने, त्यो जुटाउनु पनि अलिक असजिलो होला. त्यो भावनाले एउटा सरोकार समिति चाहिँ गठन गरौँ र जे गर्दा पनि त्यो सरोकार समितिसँग छलफल गरेर चाहिँ अगाडि बढ्दाखेरि सजिलो हुन्छ भनेर हामीले जग्गाको विषयमा टुङ्ग्याउँदाखेरि पनि त्यसरी नै गऱ्यौँ र त्यो सरोकार समिति निर्माणको अन्तिम चरणसम्म नै त्यही रहनेछ. हामी सहयोग गर्न हामी सदैव चाहिँ तयार छौँ. वी आर अलवेज पोजिटिभ टु सपोर्ट यु. तर भन्न चाहिँ के खोजिरहेको छौँ भने निर्माण कार्यमा गइसकेर पनि अहिलेसम्म पनि सहकार्य भएकै हो. निर्माण कार्यमा जाँदा पनि सरकार समितिसँग मिलेर जाँदा अझ सहज हुन्छ. केही कुरा हुँदै गर्दाखेरि सरकार समितिसँग चाहिँ जानकारी भएर जाँदा केही विवादहरू आइपऱ्यो, केही त्यस्तो नआइपर्ला भन्न सकिन्न. त्यसो भए भने ठेकेदार कम्पनीका साथीहरू सरहरूलाई पनि म यही भन्न चाहन्छु, सरकार समितिसँग मिलेर हामी अगाडि बढ्यौँ भने हामीले यो ठाउँको चाहिँ प्रतिनिधित्व हामी सरकार समितिले गर्छौँ. त्यो भए हुनाले त्यसरी जाँदाखेरि ठिक होला. मालको विषयमा त उहाँ बाबाले राखिसक्नु भयो, हाम्रो त्यो छ. विशेष त नेपालमा रोजगारकै कुरा हो, यहाँ पनि बेरोजगारी साथीहरू धेरै छन्. प्राविधिक कुरा हामीले सबै नसकेका कुराहरू चाहिँ हामीलाई दिनुपर्छ रोजगार भन्नु खोजिया होइन, गच्छेअनुसार योग्यताअनुसार रोजगारको चाहिँ समस्या हल गर्न सकेको खण्डमा केही हुनेछ भन्ने हामी हामीलाई चाहिँ त्यो लागिराखेको छ. र हरेक कुरामा यहाँ चाहिँ निर्माणदेखि लिएर केही कुरामा चाहिँ हामीले यो ठाउँबाट हामीले प्रतिनिधित्व गरेर हामीसँग सरकार समितिसँग चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ अझ सहज हुन्छ होला. अगाडि पनि त्यसरी नै भयो, फेरि अब आउँदो दिनमा भविष्यमा पनि त्यही होला भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु र हाम्रो अपेक्षा पनि त्यही छ. धन्यवाद.